यो कन्ट्रोभर्सी हुन्छ नि, जस्तो मैले तपाईँलाई कन्ट्रोभर्सियल अभिनेत्री भनिदिएँ, अथवा अर्कोले कसले के भनिदिरहेको हुन्छ, कसले के भनिदिरहेको हुन्छ, कसले के लेखिदिरहेको हुन्छ तपाईँको बारेमा, आउने समाचारहरू पोजिटिभ कमै हुन्छ, नेगेटिभ अब हुन त नेगेटिभ चिजहरू जति आउँछ, मलाई मेरो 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 कुरा गर्ने हो नि, आजसम्म हुन्छ 7-8 वर्ष भयो काम गरेको, कहिले यसलाई बोल्न आउँछ पनि भनेनन् जति, कहिले राम्रो पनि भने, कहिले राम्रो भन्ने त्यो कमेन्ट्समा अथवा मान्छेहरूले त्यो जति चिजहरू आए मेसेजमा त्यो कहिल्यै राम्रो भनेनन्, त नराम्रो चिज चाहिँ नोटिस गरेँ, नराम्रै मात्र भनिरहे, अहिले पनि नराम्रो, अहिले पनि यो कमेन्ट बक्समा हेर्नुभयो भने यसलाई इन्टरभ्यू नै लिन आउँदैन, यो के बोलेको यस्तो, इट्स नट इन्टरभ्यू, यो चाहिँ हामी कन्भर्सेसन गरेर हो आउँदो रहेछ, हो त्यो नराम्रो चिजहरूले चाहिँ कहिले काहीँ चाहिँ, हुन त म त त्यति धेरै वास्ता गरेर अब ए नराम्रो भन्यो यसले मलाई भनेर मलाई चित्त पनि दुख्दैन, त्यो हुँदैन, तर कहिले काहीँ चाहिँ यत्रो मिहिनेत गर्दा गर्दा केही गर्न सकिनँ कि क्या हो भने जस्तो, त्यो डिप्रेस भयो जस्तो, रातभरि निन्द्रा नलाग्दिने जस्तोहरू पनि हुन्छ तपाईँलाई, अनि हामीलाई चाहिँ हुँदैन, अब सिधै गरेर कन्ट्रोभर्सी पूजा शर्मा आउँदा कति वर्ष लाग्यो, आज यो म लगभग 12-13 इयर्स भयो, 12-13 इयर्स के कन्ट्रोभर्सी मात्रै हो त, काम पनि हो, काम पनि हो नि त होइन, अनि त्यही भएर कति चिजहरू चाहिँ होला, कतिपय चिज हुन्छ त्यो कन्ट्रोभर्सी भन्दा पनि, एउटा कुरा हुन्छ फेरि कतिलाई यही चिज मलाई भइदिने हुन्थ्यो पनि फिल गर्छ, कतिले चाहन्छ नै, चाहन्छ नै, मलाई त फोनै आउने यस्तो भन्न भनेर, अनि कतिचोटि चाहन्छ नै त्यो, अब हामीलाई चाहिँ के भने, यो हामी यस्तो फेममा आइसक्यो, हामीलाई कन्ट्रोभर्सी चाहिँदैन, हामीलाई राम्रो चिजहरू भन्दै हुन्थ्यो भन्ने खालको हुन्छ, तर यो चिजहरूले जस्तै म उपहारमा नलाग्दाखेरि त्यहाँ कति न्युज आएन भने त लागेन, तर जब लाग्यो नि पूजा उपहारमा मरिमेटेर लागिरहेको छ भने न्युज आएन किन, होइन पोस्टर सानो भएर आएन, यो प्रमोसनमा आइनेन, के के यो मिडिया अथवा यो यो चिजहरू चाहिँ कसरी जाँदो रहेछ क्या, यस्तो चिजहरू चाहिँ त्यो नभएको चिजहरू चाहिँ कसरी मलाई पनि आयो भनेपछि, अनि मैले जस्तै मैले अलिकति केही भने हुन्छ नि त्यसलाई थप्दा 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 अर्कै बनिदिने हो क्या, हामीले एउटा गेम खेल्छौँ नि कानमा के त, अनि त्यो भन्दा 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 लास्टमा आउँदाखेरि त अर्कै वर्ड भइरहेको हुन्छ नि, हो यही हो क्या, फिल्म आउने बेलामा चाहिँ हुन्छ, रेखा दिदीको पनि आइरह, रेखा दिदी मैले देखेको, रेखा दिदीको नि सिनेमा आउने बेला भयो, अब अगाडिदेखि कसले के भनिदिरह हुन्छ, कसले के कन्ट्रोभर्सी गसिप्स होइन, फलानुसँग नाम जोडिन्छ, कहिले दिदीको नाम नजोडेको कति जोड्यो होइन, तपाईँको पनि त्यस्तै भइरहेको छ भने कन्ट्रोभर्सी आइहाल्छ, फिल्म आउने बेला भयो तपाईँको कन्ट्रोभर्सी आउँछ, जहिले पनि आउँछ, अनि मलाई दिदीले भन्नुहुन्छ तिमी पनि मस्तै लाग्छ, तिमीलाई पनि त्यस्तै नै पेल्दो रहेछ, पत्रकारहरूले भन्नुभयो क्या, दिदी मैले के गरेँ भने पनि पेल्छ, म अब हेर न कलाकार को कोसँग बोल्या हुँदैन, पत्रकारहरूलाई मतलब हुन्छ, तिमीले पनि देखाएला, अरू एक्ट्रेसहरूको को कोसँग बोलचाल पनि हुँदैन नि, छैन पनि छुट्या पनि छ, त्यो चाहिँ न्युज आउँदैन, हेर न म अलिकति बोलेन भने पनि न्युज आउँछ, त्यो प्रेसरै दिन्छ होइन, अनि बोल्नै पर्छ है, म अब अगाडि एक्टिङ गर्नै पर्छ है, बोलेको जस्तो मिलेको जस्तो भन्ने खालको त्यो प्रेसर दिलाइदिन्छ क्या मलाई, त्यो डिरेक्टली इन्डिरेक्टली त्यस्तो भइरहेको हुन्छ, अनि जस्तो 2-3 वटा कन्ट्रोभर्सी चाहिँ एकदमै तपाईँको त्यो हुन त त्यो कन्ट्रोभर्सीको बारेमा तपाईँले बोलिसक्नु भएको छ, तर ब्याक स्टोरी जान्न चाहेको मैले, जस्तो 14 जिल्लावाला कन्ट्रोभर्सी भयो, त्यसपछि दारावाला भयो, त्यसपछि पल्सावाला रोकोवाला भयो होइन, यी कन्ट्रोभर्सी एकदमै हाइलाइटेड भएका र एकदमै त्यो हुन्छ नि 2-3 विकसम्म त्यो हट टपिक्स भइरहेको भयो, यो कन्ट्रोभर्सीहरू होइन, अहिलेसम्म पनि हट टपिक छ त्यो 14 जिल्लाहरू यता कस्तो बेला भएन, सबजना काहीँ निस्किन नमिल्ने, घरमा बस्नुपर्ने, अनि के हेर्ने भन्दा टिकटक, अनि के आउने भन्दा पूजा शर्मालाई त्यो मिस्टेक बोलेको, लामामा यति धेरै ट्रोल बनाएँ, तर सपोर्ट पनि त्यसरी नै आयो मलाई, आयो आउन त, हामीले केही लेख्यो भने त तपाईँको फ्यानहरू फेरि उग्र हुनुहुन्छ, ओहो मलाई मेरो फ्यान हजुर खत्रै छ नि मेरो फ्यान त, मेरो फ्यान त कुरै नगरौँ, माया प्रेमै टाढा हुने फ्यान हो, एक ताका पनि सक्छ, होइन त्यो मेसेज रिक्वेस्ट अहिले पनि छ होइन, हजुर स्प्याममा पनि धेरै छ, यति गाली गर्ने उग्र, अनि ओहो हो आएर कुट्छन् होला जस्तो लाग्यो मलाई, तिमीले म ठ्याक्कै त्यो उपहारको किनभने तिमीले स्टोरी हालेको थियो अनि हाले सबजनाले मेसेज गरे क्या मलाई, ओहो सुजनसँग उस भइसक्यो भने त ल किन के भयो त भने मैले भने, तर कति मान्छेले नोटिस गरे क्या तिमीले त्यो मलाई स्टोरिज गर्दा, मैले रिपोस्ट गरेँ होइन अनि थ्याङ्क यू, तर सबजनाले याद गरे क्या, त्यो पोस्टमा फेरि धेरैको पोस्ट चाहिँ त्यतिकै हाल्नु भएको रहेछ, मेरोमा चाहिँ थ्याङ्क यू भन्नुभएको रहेछ, त्यो भएर नि याद भयो होला,
यो मलाई कन्ट्रोभर्सीको यो दुई तिनवटा कन्ट्रोभर्सी भयो तपाईँलाई एकदमै त्यो फ्रन्टमै एकदमै पीडा भइरहेको देखिरहेको थियो. यस्तो बेलामा चाहिँ यस्तो एकदम हाइलाइटेड हुन्छ जब मान्छेहरूले नराम्रो भन्छ, उडाउँछ, ट्रोल बन्छ होइन, त्यस्तो चिजहरू हुँदा चाहिँ के फिल गर्नुहुन्छ जब तपाईँ बेडरुममा हुन्छ अथवा तपाईँ घरमा हुन्छ? मिडियामा भएको बेलामा तपाईँले बोल्ने चिजहरू फरक हुन सक्छन् अथवा अरू चिजहरू आउन सक्ला होइन, तपाईँले मिलाएर बोल्न पर्ने हुन सक्ला, त्यो फिल चाहिँ के गर्नुहुन्छ? यस्तो कन्ट्रोभर्सीहरू हुन्छ नि जब होइन फिल गर्थे तिमीले सही कुरा भन्यो, कसो ला साँच्ची मलाई केही आउँदैन क्या, म त हुन्छ नि मैले केही पढेकै छैन, मलाई साँच्ची त्यो पुरै डाउन नै भएको थिएँ क्या म चाहिँ. अनि अहिले त्यो त्यो चिजले पनि हरेक चिजमा बुझ्ने पनि बनाएँ मलाई भन्यो भने के चिज भन्दाखेरि कहाँ अब न्युज पेपरहरू पढ्नेदेखि लिएर अनि अहिले को चेन्ज भयो है गभर्मेन्टमा के चेन्ज भयो भन्दाखेरि अलिकति एक्टिभ हुने, पहिला वास्तै लाग्दैन थियो भने अलिकति एक्टिभ भएर कसले के गरिरहेछ भने ला म त केही नहुने रहेछ म त खत्तमै रहेछु भन्नसम्म पुऱ्याएको थिएँ क्या मलाई त्यस्तो डिप्रेस पनि हुनुभयो होला त्यो भयो नि त्यो बेला त आमामा मलाई त मम्मीले कम गाली गरेको कहीँ निस्किँदा पनि निस्किँदैन थिएँ त्यो कसैले ना नराम्रो भन्दा भन्दैला यसलाई त पढ यसले त पढेकै छैन कि यसलाई पढ्नै पढेन क्या हो मलाई त त्यो मान्छे नै होइन क्या हो म त्यस्तोसम्म भएको थिएँ क्या म भनेपछि हुन्छ क्या त्यो एउटा जस्तै हाम्रो टिचरले सबै स्टुडेन्टहरूले के अरे राख्दा क्वेसन सोध्दा आफूलाई आएन भने त्यही साथी गरेको कस्तो बेजत फिल हुन्छ नि अनि भोलिबाट चाहिँ म कन्ठा गर्छु भन्ने खालको हुन्छ नि हो त्यही नै भएको क्या त्यही भएको त्यसपछि. तर त्यसले सिकायो पनि होला धेरै सिकायो त्यो कन्ट्रोभर्सीले त्यो चिजहरूले सिकायो मलाई किनकि ए अब बोल्दाखेरि चाहिँ अलिक गर्नु पर्ने रहेछ भन्ने केही जानकारी चाहिँ हुनुपर्दो रहेछ कि जिरो नलेज हुन त तपाईँ सुन न त्यो जानकारी नभए त होइन होइन म फेरि यो जुन चाहिँ जिल्ला र अञ्चलको बारेमा मैले मात्रै मिस्टेक होइन अरूले नि गराएर रहेछ क्या मैले गराएको छु अस्ति होइन गराएर रहेछ जिल्ला भनेको छु अहिले 77 होइन अनि मिस्टेक हुन्छ नि त अनि गराएर रहेछ तर कस्तो मलाई त क्या पऱ्यो भने चाहिँ मेरोमा चाहिँ कस्तो होइन लकडाउन पनि पऱ्यो मान्छे फ्री टाइम पऱ्यो ठ्याक्कै त्यो टाइममा पऱ्यो के के मसला चाहिरहेको झन् त्यो फ्री भएको टाइममा चाहिँ यस्तो चिजहरूले झन् धेरै मान्छेलाई चाहिँ अट्याक गर्दो रहेछ क्या अनि त्यो त त्यति बेला त झन् लकडाउन काम पनि थिएन फ्री टाइम होइन हामी बन्द हामीले फ्री नै सुटिङहरू सबै बन्द नै थियो ठ्याक्कै एक वर्षपछि अर्को लकडाउनमा त हो नि सुटिङहरू सुरु भएको अर्को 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 चोटि हुँदाखेरि बल्ल त्यो एक लगभग एक वर्ष छ महिना त उनै भयो बन्द नै भएर बस्नु पर्यो अनि त्यो बेला गर्ने फिल चाहिँ झन् गाह्रो हुन्छ होला त्यसले नै मलाई स्ट्रङ बनाएको जस्तो अहिले जति के कन्ट्रोभर्सी आयो नि त्यो त अहिले मलाई केही पनि लाग्दैन आउँछ जान्छ टाइप एक हप्ता भन्ने लाग्छ बुझ्यो नि एक हप्तासम्म हो त्यसपछि अर्को आइहाल्छ अर्को टपिक आइहाल्छ अर्को को कसो घर झगडाको युट्युबभरि भाइरल भइरहेको हुन्छ आफ्नो माइनस भइसक्छ पुग्छ फेरि पुग्छ Stories with Susan.